लगानी योग्य रकम तरलताको अभाव हुँदा वित्तीय क्षेत्र प्रभावित, सहज वातावरण बनाउन दीर्घकालीन समाधान खोज्नुपर्ने व्यवसायी र सरकारवालाहरूको माग। राष्ट्रिय सभा निर्वाचनका लागि 12वटा दल निर्वाचन आयोगमा दर्ता। महाधिवेशनपछि पार्टीभित्रको एकता सुदृढ बनाउने नेपाली कंग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समितिको निर्णय, आफूले निष्पक्ष भएर काम गर्ने सभापति देवाको भनाई। ओमिक्रोनको जोखिम देखाउँदै अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीद्वारा हजारौं उडान रद्द, क्रिसमस पर्व शुभकामना आदान प्रदान गरी मनाइँदै। र एबीसी सेन्ट्रल जोन सिनियर वुमन्स भलिबलमा नेपालको लगातार तेस्रो जित, आयोजक बंगलादेश विरूद्ध सोझो सेटको सफलता। मुलुकमा लामो समयदेखि लगानीयोग्य रकम तरलताको अभाव हुँदा वित्तीय क्षेत्र ठप्प प्राय छ। कोरोना महामारी केही मत्थर भएपछि निजी क्षेत्रको आर्थिक गतिविधि उल्लेख्य रूपमा बढे पनि सोही अनुपातमा सरकारी खर्च र अन्य स्रोत व्यवस्थापन हुन नसक्दा वित्तीय क्षेत्रमा लगानीयोग्य रकमको अभाव चुलिएको हो। केन्द्रीय बैंकले तरलता अभाव समस्या समाधान गर्न तत्काललाई सहज हुने नीति ल्याए पनि यसको दीर्घकालीन समाधान खोज्नुपर्ने उद्योगी, व्यवसायी एवं सरकारवाला बताउँछन्। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाले चालू आर्थिक वर्षको पुस पहिलो सातासम्म 4 खर्ब 37 अर्ब ऋण प्रवाह गर्दा निक्षेप जम्मा 1 खर्ब 12 अर्ब मात्रै संकलन गरेका थिए। अस्वाभाविक रूपमा कर्जा विस्तार गरेका बैंकहरूले सोही अनुपातमा निक्षेप संकलन गर्न नसक्दा वित्तीय क्षेत्रमा असन्तुलन देखिएको हो। तरलताको चरम अभाव हुँदा बैंक तथा वित्तीय संस्थाहरूमा केही समयदेखि औद्योगिक पदार्थ लगायत अन्य वस्तुको आयातका लागि प्रतिपत्र एलसी खोल्न समेत कठिनाई भएको र उत्पादन नै ठप्प पार्नुपर्ने अवस्था सिर्जना भएको भन्दै हालै मात्र उद्योगी व्यवसायीले गभर्नरलाई गुहारेका छन्। उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेल, अब 6 महिना अगाडि तरलता फालाफाल हाम्रो उद्योगमा प्रतिष्ठानमा ब्याङ्कर्सहरू लाइन लागिरहनु भएको हुन्थ्यो कि लोन लिइदिनुस् भनेर। 6 महिना पछिको स्थिति कस्तो भइदियो भने पैसै छैन भन्ने स्थिति भयो। यसरी चाहिँ दीर्घकालीन योजना कसरी बनाउन सकिन्छ र? मलाई दिइएको ऋण मैले प्रयोग गर्न सकिन। ब्याङ्कमा के भन्नुहुन्छ भने जस्तै सीडी रेशियो 90% लागि भएको छ, हामी त्यो लिमिट भित्र बस्नुपर्छ र हामीसँग पुँजी अभाव छ भनेर ब्याङ्कले भन्नुहुन्छ। मैले मेरो सप्लायरबाट सामान किन्नको लागि कुनै एलसी खोल्नको लागि पनि ब्याङ्कसँग पर्याप्त पुँजी भएन भने त्यो सप्लायरले भोलि हामीलाई विश्वास कसरी गर्ने? विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च हुन नसक्दा पनि लगानी योग्य रकम तरलतामा चाप परेको हो। चालू आर्थिक वर्षको 5 महिना भन्दा बढ़ी समयसम्म मुस्किलले 7% मात्र पुँजीगत खर्च भएको देखिन्छ। तरलताको समस्या समाधानको लागि भन्दै अर्थ मन्त्रालयले हालै मात्र स्थानीय तहको खातामा रहेको 80% रकम वाणिज्य बैंकहरूले निक्षेपका रूपमा राख्न पाउने व्यवस्था गरेको छ। यो व्यवस्थाले बैंकहरूमा थप 50 अर्ब थपिने सरकारको दावी छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षमा स्थानीय तहको खातामा करिब 2 खर्ब 50 अर्ब रूपियाँ जम्मा हुनेछ। यस्तो व्यवस्थाले तत्कालका लागि तरलताको समस्या समाधान गर्ने भए पनि दीर्घकालीन रूपमा समाधानका लागि नीति निर्माण तहबाटै ध्यान दिनुपर्ने अर्थविद शिवराज अधिकारी बताउँछन्। यो चाहिँ सिजनल इफेक्ट भयो। सिजनालिटी चाहिँ टाइपको सिजनल भनेको बेला बेलामा चाहिँ आइराख्ने चाहिँ समस्या भयो कि हाम्रो क्रेडिट रहन्छ। यो लिक्विडिटी क्राइसिस प्रत्येक वर्ष एउटा टाइममा सधैँ आउँछ भनेको कहीँ न कहीँ चाहिँ हाम्रो काम गराइमा चाहिँ डिफेक्ट छ, कहीँ न कहीँ चाहिँ म्यानेज गर्न सकिएको छैन। यो हिसाबले हेर्नुपर्छ होइन। दीर्घकालीनलाई मैले त स्टडी नै गर्नुपर्छ। हाम्रो चाहिँ काम गराइहरू हाम्रो पोलिसीले चाहिँ साइड इफेक्ट चाहिँ अन्यत्रै पारेको छ जस्तो होइन। लगानी योग्य रकमको अभावले एकातर्फ बैंकबाट सहज रूपमा ऋण पाउने अवस्था नरहेको र लगानी भइसकेको ऋणको ब्याजदर पनि बैंकहरूले आफू खुसी बढाउँदै लगेको उद्योगी व्यवसायीको गुनासो छ। यद्यपि बैंकहरूले भने बाहिर भनिए जस्तो अवस्था नरहेको दावी गरेका छन्। बैंकिङ च्यानलबाट रेमिट्यान्सलाई ल्याउन सकियो भने मात्र पनि अवस्था सहज हुन सक्ने बैंकर संघका अध्यक्ष अनिल कुमार उपाध्याय बताउँछन्। नर्मल भन्दा त न्यू नर्मलमा जाने कुरामा के औजारहरू प्रयोग गर्ने, कहाँ हामी डिसिप्लिन मेन्टेन गर्ने, त्यो अभियानमा हामी आफ्नो रिसोर्सलाई जस्तो एनआरएनको पैसा नेपालीहरूको विदेशबाट पैसा ल्याउने कुरामा, रेमिटेन्सलाई ब्याङ्किङ च्यानलमा ल्याउने कुरामा अब हाम्रो त्यहाँ मुभमेन्ट, त्यहाँ हाम्रो बजारी, त्यहाँ पोलिसीले सपोर्ट गर्ने, त्यहाँ सरकार र विभिन्न हामी बैंकहरूले कसरी त्यो मुभमेन्टलाई अगाडि बढाउने भनेर हामी जानुपर्छ। राष्ट्र बैंकले पनि तरलता अभावबाट अर्थतन्त्रलाई बचाउन विभिन्न वित्तीय उपकरण प्रयोग गरिरहेकाले अवस्था क्रमशः सुधार हुँदै जाने बताएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, कर्जा 435 अर्बले बढ्दो पिरियडमा डिपोजिट चाहिँ जस्ट 100 अर्बले बढ्यो। अब त्यसको मिसम्याच स्वाभाविकले मार्केटमा पर्ने भयो, लिक्विडिटीमा पर्ने भयो। यिनलाई एड्रेस गर्ने विषयमा हामीले
इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सरसाइजहरू जारी छन्। हामीले आवश्यक मेजरहरू लिएका छौँ। ती मेजरको चाहिँ कन्सिक्वेन्स यदि कुनै नकारात्मक आउँछ भने तिनलाई मिटिगेट गर्न, तिनलाई नियन्त्रण गर्न पनि हामी त्यही खालका कदमहरू नियमित चाल्नेछौँ। पछिल्ला महिनाहरूमा कोरोना संक्रमणको त्रासका बीच मुलुकमा आर्थिक गतिविधि बढ्ने अपेक्षा थियो, तर अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक भएसँगै वित्तीय क्षेत्र सबैभन्दा बढ़ी प्रभावित भएको छ। यही मौकामा बैंक तथा वित्तीय संस्थाले ऋणमा आफूकुसी ब्याज दर बढ़ाइरहेका छन्, जसको मारमा साना लगानीकर्ता बढ़ी परेका छन्। त्यसो त मुलुकमा लगानी योग्य रकमको अभाव हुनु नौलो भने होइन। पटक पटक उही समस्या दोहोरिने तर दीर्घकालीन रूपमा समस्या नखोजिने प्रवृत्तिले वित्तीय क्षेत्रमा संकट चुलिँदै गएको हो। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्ता। राष्ट्रिय सभामा रिक्त 19 सदस्यको चुनावका लागि 12वटा राजनैतिक दलले निर्वाचन प्रयोजनका लागि निवेदन दिएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले केहीले सबै प्रदेशमा भाग लिने गरी र केही दलले केही प्रदेशमा मात्र भाग लिने गरी दल दर्ताका लागि निवेदन दिएको बताउनुभयो। तीमध्ये नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल परिवार दल, राष्ट्रिय जनमोर्चा र नेपाल लोकतान्त्रिकले सबै प्रदेशमा भाग लिने गरी निवेदन दर्ता गराएका छन्। नेमाकिपाले बागमती, ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टीले प्रदेश 2 र लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश 2 र सुदूरपश्चिमका लागि दल दर्ता गराएको आयोगले जनाएको छ। सरकारले राष्ट्र सभाको रिक्त पदका लागि आगामी माघ 12 गतेका लागि चुनावको मिति यसअघि नै तोकिसकेको छ। राष्ट्रिय सभा चुनावका लागि स्थानीय तहमा 1493 र प्रदेश सभामा 532 गरी 2025 जना मतदाता रहेको आयोगले जनाएको छ। 8वटा मतदान स्थलमा 14वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। पौष 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली र निर्वाचन चिन्ह दिने कार्यक्रम रहेको आयोगले जनाएको छ। नेपाली कांग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले महाधिवेशन पछिको अवस्थामा पार्टीमा सुदृढ़ एकता कायम गरेर अगाडि बढ़ने संकल्प गरेको छ। बैठकले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वारका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय समेत गरेको छ। त्यस्तै निर्वाचन आयोगमा पार्टीको दर्ता अद्यावधि गर्ने र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न मुख्य सचिव कृष्ण प्रसाद पौड्याललाई जिम्मेवारी दिने निर्णय भएको महामन्त्री गगन थापाले जानकारी दिनुभयो। महाधिवेशनबाट कांग्रेसको 134 सदस्यीय केन्द्रीय कार्य समिति चयन भएको छ। निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यले प्रमाणपत्र बुझे लगत्तै पहिलो बैठक बसेको हो। यसैबीच नेपाली कांग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीभित्र आफूले निष्पक्ष भएर काम गर्ने बताउनु भएको छ। निर्वाचनमा भएको हार जितलाई नहेरी सबैको प्रतिनिधित्व गर्दै पार्टीलाई अघि बढ़ाउने उहाँको भनाइ छ। केन्द्रीय कार्य समितिलाई प्रमाणपत्र हस्तान्तरण गर्ने क्रममा बोल्दै उहाँले आफू सबै नेता कार्यकर्ताको सभापति भएको बताउनुभयो। यो पार्टीले सच्चा मानेमा सम्पूर्ण नेपाललाई आत्मसात गरेर सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्ने पार्टी भएको छ। यस पार्टीलाई चाहिँ भोलिका दिनमा जसरी प्रभावले मलाई विश्वास गर्नुभयो म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ यो मलाई भोट हाल्ने निश्चित मतलब छैन। म सबैको सभापति हुँ। स्थानीय तहदेखि केन्द्रीय तहसम्म लोकतान्त्रिक विधिबाट निर्वाचन गराउन सक्नु पार्टीको सफलता भएको देउवाको भनाइ थियो। उहाँले अब पार्टीलाई आगामी राष्ट्रिय निर्वाचनमा पहिलो दल बनाउनु पर्ने बताउनुभयो। निर्वाचन सम्पूर्ण भएर पार्टी आएको छ। यसमा चाहिँ नेपाली कांग्रेस बराबर पूर्ण डेमोक्रेटिक एक्सरसाइज वडादेखि नै भएको कुनै पनि पार्टी मलाई लाग्दैन। मलाई त अरू पार्टी विषयमा लागि भन्नु छैन, तर हाम्रो पार्टीले चाहिँ नि वडादेखि तलदेखि नै चाहिँ नि पूर्ण रूपले डेमोक्रेटिक एक्सरसाइज गरेको छ। सबैभन्दा ठुलो पार्टी बन्नु छ। अहिलेको बेला समावेशी समानुपातिक किसिमले चाहिँ निर्वाचन हुन्छ।
माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका लागि 10% प्रतिनिधि मनोनयनको जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। यसअघि 5% मनोनयनको व्यवस्था भए पनि द्वन्द्वकालमा सैन्य फाँटमा काम गरेका नेताहरूलाई समेट्न र विभिन्न पार्टीबाट आएका नेताहरूलाई समेट्न भन्दै मनोनित प्रतिनिधिको संख्या बढ़ाइएको हो। आजको स्थायी समिति बैठकले मनोनयनको जिम्मा अध्यक्ष दाहाललाई दिएको हो। अब दाहालले 148 प्रतिनिधि मनोनयन गर्नुहुने माओवादी केन्द्रले जनाएको छ। यसैबीच स्थायी समिति सदस्य हरिबल गजुरेलका अनुसार पदाधिकारी चयनका विषयमा सर्वसम्मति गर्ने भनिए पनि अझै कुनै सहमति बनेको छैन। पदाधिकारी चयनका लागि अध्यक्ष दाहालले नै प्रयास गर्ने गजुरेलले बताउनुभयो। यसैबीच सत्तारूढ़ माओवादी केन्द्रले संशोधन बिना अमेरिका सहायताको एमसीसी सम्झौता अनुमोदन हुन नसक्ने अडान दोहोर्याएको छ। पार्टीको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले सम्झौतामा देखिएको अस्पष्टता हटाएर मात्र अघि बढ़ने बताउनुभयो। एमसीसी को बारेमा पनि नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको भावनालाई पनि केन्द्रबिन्दुमा राखेर र यो प्रोजेक्ट भित्र पहिलाको सुरुवातको सम्झौता त्यसपछिका कयौं सम्झौताबाट उठेका प्रश्नहरूको जवाब दिएर आवश्यक परिमार्जन र संशोधन गरेर हामी अगाडि बढाउने पक्षमा छौं। बिना परिमार्जन बिना संशोधन त्यत्तिकै चाहिँ यो जाँदैन। 5 दलीय गठबन्धनको हालैको बैठकबाट गठित कार्यदलको सुझाव अनुसार सम्झौताको विषय टुङ्गो लगाइने दाहालको भनाइ थियो। उहाँले एमसीसी सम्झौताबारे अमेरिकी अधिकारीसँग नियमित संवाद भइरहेको समेत बताउनुभयो। मैले अमेरिकनहरूसँग पनि मेरो लगातार जस्तै कुरा हुने गरेको छ। एमसीसीसँग सम्बन्धित हामीलाई कुनै खालको दबावबाट होइन, एउटा यहाँ रहेका अस्पष्टता स्पष्ट गर्ने कुरा, अल पार्टी मिटिङबाट एक खालको समझदारी देशभित्र बनाउने कुरामा हामी लागेका छौं। त्यसको लागि समय लाग्न सक्छ र त्यो समयको बारेमा कुनै खालको दबाव हुन हुँदैन भन्ने खालको आग्रह पनि गरिएको छ। राष्ट्रिय सम्मेलनका क्रममा सो सम्झौताबारे प्रश्न उठ्ने देखिएपछि अध्यक्ष दाहालले एमसीसी बारे पार्टी पंक्तिलाई आश्वस्त पार्न पुरानै अडान राखेको अनुमान गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको अब बाँकी प्रसंग। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा एमालेको अवरोध चुनावसम्म रहने चेतावनी दिनुभएको छ। विराटनगरमा आज संचारकर्मीसँग बोल्दै अध्यक्ष ओलीले आफूहरूको अवरोधका बीच संसद बैठक चलिरहेको भन्दै चुनावसम्म अवरोध जारी रहने बताउनुभयो। संचारकर्मीसँगको सवाल जवाफमा उहाँले चुनाव हुनुपर्ने आफूहरूको माग गरेको बताउनुभयो। कुनै बेला 2/3 प्रधानमन्त्रीले अहिले संसदमा शक्ति संघर्ष गरिरहनु पर्ने दिन छ। यो कहिलेसम्म यसरी चल्छ? चुनाव चलिरहेको छ, हामीले विरोध गरिराखेका छौं, चलिरहेको छ। अब बलजफ्ती गर्ने बानी परेकाहरूले बलजफ्ती गरिरहेका छन्। अर्ली इलेक्सन हुन्छ त? त्यो धेरै ठूलो कुरा होइन। जहिले भए पनि इलेक्सन हुन्छ, इलेक्सन भएपछि धोबी पाट लगाइन्छ। संसदमा सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले बैठक लगातार अवरुद्ध गर्दै आएको छ। सरकारले हालसम्म एमसीसीको बारेमा आफ्नो नीति ल्याउन नसक्नु सरकारको कमजोरी भएको ओलीको भनाइ थियो। एमसीसीको बारेमा गठबन्धन दलभित्रका पार्टीको छुट्टा छुट्टै नीति भएकाले सरकारको धारणा आएपछि मात्रै आफूहरूले केही बोल्ने उहाँको भनाइ छ। उहाँहरूले एमसीसी सम्झौता गर्नुभएको थियो, अहिले सरकारको पोलिसी के हो उहाँहरूले बताउनु भएको छैन। सरकारको यो पोलिसी हो, यो गर्छ, ल यसो गरौं भन्ने कुरा त सरकारको तर्फबाट आएको छैन। अब व्यक्तिगत तवरमा उहाँहरू कुरा गरिरहनु भएको छ। संयुक्त भए पनि त गठबन्धनको भए पनि गठबन्धन भन्छन् नि उनीहरू, त्यो गठबन्धनको त केही नीति होला। बन्धन कहाँबाट हो त? आफ्ना आफ्ना नीतिमा चल्ने हो भने। अध्यक्ष ओलीले सत्तारूढ़ दलको गठबन्धन नभत्कियोस् भन्ने आफ्नो चाहना रहेको समेत बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धन दलहरूसँग छलफल गरेर एमसीसी सम्झौता अनुमोदनका लागि संसदमा प्रस्तुत गरिने बताउनु भएको छ। गोर्खामा आज आयोजित एक कार्यक्रममा गृहमन्त्री खाँडले एमसीसी सम्झौता संसदमा लैजाँदा सायद हेराउन नपर्ने भन्दै गठबन्धन दलसँगको छलफलपछि मात्रै प्रस्तुत गरिने बताउनुभयो। एमसीसी सम्झौता नेपालले नै प्रस्ताव गरेको परियोजना भएकाले संसदबाट पास गर्नुपर्ने उहाँको भनाइ थियो। विश्वभरका ईसाई धर्मावलम्बीले विशेष उत्साहका साथ क्रिसमस पर्व मनाउँदैछन्। नेपालमा रहेका ईसाई धर्मावलम्बीले पनि शुभकामना आदान प्रदान गरी यो पर्व मनाउँदैछन्। ईसाई धर्मावलम्बीले नजिकैको गिर्जाघरमा भेला भई आज क्रिसमस शुभकामना आदान प्रदान गर्ने गर्छन्। ईस्वी सम्मत अनुसार हरेक वर्षको डिसेम्बर 25 लाई क्रिसमस डे का रूपमा मनाइन्छ। आजको दिन संसारभरि शुभकामना आदान प्रदान तथा उपहार साटासाट गरी क्रिसमस रूख सिंगार्दै विशेष भोजनको
विशेष भोजको आयोजना गर्ने चलन छ। नेपालमा 8,500 गिर्जाघर र 30 लाख भन्दा बढ़ी क्रिश्चियन धर्मावलम्बी रहेको नेपाल क्रिश्चियन महासंघले जनाएको छ। क्रिसमसको अवसरमा काठमाडौँको ठमेल, नगरकोट, चितवनको सौराहा, पोखरा लगायतका स्थानमा आन्तरिक एवं बाह्य पर्यटकको चहल पहल बढ़ेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4,283 जनामा गरिएको पीसीआर परीक्षणबाट 157 र 2,164 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 10 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 226 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,583 पुगेको मन्त्रालयले जनाएको छ। बीच मुलुकभर 32.9% कोभिड-19 विरूद्धको दुवै मात्रा खोप लगाइसकेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै 43.2% कोभिड-19 विरूद्धको पहिलो मात्रा खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नेपालमा भित्रिएका कोभिशील्ड, भेरोसेल, एस्ट्राजेनेका लगायत खोप पहिले पनि सरकारले लगाइरहेको छ। पछिल्लो समय 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकाका लागि मोडेर्ना र फाइजर खोप लगाइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो केही दिन यता मुलुकभर सक्रिय संक्रमितको संख्या स्थिर छ। नेपालमा हालसम्म ओमिक्रोन संक्रमितको संख्या 3 पुगेको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। डायरीबाट सम्झना र शैलीको नमस्कार। तनहुँमा शुक्रबारसम्म 20,330 जना बालबालिकालाई मोडर्ना खोप लगाइएको छ। पौष 6 देखि 14 गतेसम्म जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका 37,025 जना विद्यार्थी र 1,349 जना अन्य गरी 38,374 जना बालबालिकालाई मोडर्ना खोप लगाइने स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकर बाबु अधिकारीले बताउनुभयो। उहाँका अनुसार 162 वटा खोप केन्द्रबाट कोरोना विरुद्धको मोडर्ना खोप लगाइदैछ। तनहुँको म्याग्दे गाउँपालिकाले किसानलाई अनुदानमा कुटनी पिसानी मेसिन वितरण गरेको छ। 50% अनुदानमा 17 जना कृषकलाई मेसिन उपलब्ध गराइएको गाउँपालिकाकी अध्यक्ष माया देवी राणाले बताउनुभयो। उहाँका अनुसार धान कुट्न वा अन्य कुटनी पिसानीका काम गर्नका लागि किसानलाई मिल खोज्दै टाढा जानुपर्ने समस्याको समाधानका लागि मेसिन उपलब्ध गराइएको हो। मेसिनबाट धान कुट्न, पिठो पिस्न, मकै, कोदो, गहुँ, फापर पिस्न सकिने गाउँपालिकाले जनाएको छ। म्याग्दे गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का कृषकले चालू आर्थिक वर्षमा करिब 7 लाख रुपैयाँ बराबरको सुन्तला बिक्री गरेका छन्। सुन्तला बिक्रीबाट 10 देखि 12 करोड़ रुपैयाँ गाउँ भित्रने अनुमान गरिएको उमाचोक सुन्तला ब्लक सञ्चालक समितिका संयोजक निर्मल अधिकारीले बताउनुभयो। उहाँका अनुसार यस क्षेत्रमा सुन्तला बिक्रीबाट एउटा कृषकले न्यूनतम 5,000 देखि 65 लाख रुपैयाँसम्म आमदानी गरेका छन्। बन्दीपुर गाउँपालिका 4 को विमल नगर स्थित चुन पहरालाई संरक्षण गर्नका लागि 4 दिने महोत्सव सञ्चालन गरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड 4 लेनको बनाउने क्रममा चुन पहराको अस्तित्व समाप्त गर्न नहुने भन्दै चुन पहराको संरक्षणका लागि महोत्सव आयोजना गरिएको गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाले बताउनुभयो। गण्डकी अल्पाइन क्लब, नेपाल पर्यटन बोर्ड तथा बन्दीपुर गाउँपालिकाको आयोजनामा पुष 9 देखि 12 गतेसम्म गरिएको महोत्सवमा देश विदेशबाट आएका माउन्टेनिङ, गाइड बीच, रक क्लाइम्बिङ प्रतियोगिता समेत रहने जनाइएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना र शैली बिदा हुन्छु। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। पुँजी बजार काठमाडौँ केन्द्रित भएको भन्दै प्रदेशगत संरचना अनुसार विकासका लागि पूर्वाधार निर्माण आवश्यक रहेको सरकारवालाले बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले मोरङको विराटनगरमा आयोजना गरेको कार्यक्रममा प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले पुँजी बजारले छरिएर रहेको पैसालाई समेट्ने, व्यवसाय र अर्थतन्त्र विकासमा सहयोग हुने हुँदा पुँजी बजारको विरूद्धमा सरकार नरहेको बताउनुभयो। नेपालमा अहिलेको पुँजी बजारले विश्वास आर्जन गर्न नसकेको भन्दै वहाँले प्रदेश सरकार बजारको विकास र विस्तारका लागि सदैव तत्पर रहने बताउनुभयो। नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक निरज गिरीले पुँजी बजारको विस्तार वृहत रूपले भइरहेको उल्लेख गर्नुभयो। बजार विस्तारको तुलनामा धितोपत्र नियमनको आवश्यकता अनुसार हुन बाँकी रहेको भन्दै वहाँले त्यसका लागि बोर्डले पूर्वाधार निर्माण गरिरहेको जानकारी दिनुभयो। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहालले प्रदेश तहमा पनि शेयर बजार सञ्चालनका लागि पूर्वाधार
नियामक र अन्य संरचना हुनुपर्नेमा जोड़ दिनुभयो। नेपाल उद्योग परिसंघ प्रदेश 1 का संयोजक भीम घिमिरेले सचेतनाको अभावमा देशका अधिकांश जनताले पुँजी बजारको सदुपयोग गर्न नसकेको बताउनुभयो। राजधानी बाहिर पुँजी बजारका सम्बन्धमा सरकारवाला, लगानीकर्ता र सरकारी निकाय समेत निष्क्रिय रहेको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम देखाउँदै अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीले हजारौं उडान रद्द गरेका छन्, जसका कारण क्रिसमसका बेला लाखौं यात्रुले कठिनाई भोग्नु परेको छ। बीबीसीका अनुसार हिजोका लागि तय गरिएका करिब 2400 उडान रद्द भएका थिए र आज पनि 2300 भन्दा बढ़ी उडान रद्द भएको बताइएको छ। आज रद्द गरिएका उडान मध्ये 800 भन्दा बढ़ी अमेरिकी एयरपोर्टमा अवतरण वा उडान गर्ने तालिका थिए। फ्लाइट अवेयर वेबसाइटका अनुसार भोलि पनि 100 उडान रद्द हुन सक्ने बताइएको छ। आफ्ना कर्मचारीको स्वास्थ्यलाई ख्याल गर्दै उडान रद्द गर्नु परेको वायु सेवा कम्पनीहरूले बताएका छन्। भारत सरकारले कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि खोप अभियान मात्र पर्याप्त नहुने बताएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको 183 केसको विश्लेषणपछि भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सो जानकारी दिएको हो। स्वास्थ्य मन्त्रालयका सचिव राजेश भूषणले प्रस्तुत गरेको तथ्याङ्कमा ओमिक्रोनबाट संक्रमित 10 मध्ये 9 जनाले खोप लगाएको पाइएको छ। त्यस्तै 27% संक्रमित भारत नछाडेका व्यक्ति रहेका छन्। यसबाट पनि ओमिक्रोन स्थानीय स्तरमा फैलिसकेको अनुमान गरिएको छ। संक्रमित मध्ये 91% कोरोनाको पूर्ण मात्राको खोप लगाएका छन्। विश्लेषण गरिएका 183 जना मध्ये 7 जनाले मात्र खोप नलगाएको भेटिएको छ। तीमध्ये 3 जनाले बुस्टर डोज समेत लगाएका थिए। म्यानमारको द्वन्द्वग्रस्त काया राज्यमा महिला र बालबालिका सहित 30 भन्दा बढ़ीको मृत्यु भएको छ। सेनाद्वारा मारिएका ती सबैको शव गोप्य तरिकाले जलाइएको आरोप मानव अधिकारवादीहरूले लगाएका छन्। हप्रुसो शहरको मोसो गाउँ नजिकै सो हत्याकाण्ड भएको उनीहरूले दावी गरेका छन्। सेनाले मानव अधिकार हनन गर्दै क्रूर र अमानवीय हत्या गरेको भन्दै अधिकार कर्मीहरूले विरोध गरेका छन्। यद्यपि जुन्ता सरकारले भने आतंककारी गतिविधिमा संलग्नलाई सेनाले मारेको दावी गरेको छ। अब खेल प्रसंग। एबीसी सेन्ट्रल जोन सिनियर वुमन्स भलिबल च्याम्पियनशीपमा नेपालले लगातार तेस्रो जित निकालेको छ। ढाकामा जारी प्रतियोगितामा बंगलादेशलाई 3-0 को सोझो सेटमा जित निकालेको हो। नेपालले बंगलादेश विरूद्ध 25-5, 25-15, 25-17 को सह जित निकालेको हो। नेपालले पहिलो खेलमा श्रीलंकालाई 3-2 को सेटमा हराएको थियो। यसअघि नेपालले हिजो मालदिप्सलाई 3-0 कै सोझो सेटमा हराएको थियो। 6 टोली सम्मिलित प्रतियोगिता राउण्ड रोबिनका आधारमा भइरहेको छ। नेपालले भोलि उज्बेकिस्तान र पर्सि अन्तिम खेलमा किर्गिस्तानसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा हिमालयन शेर्पा क्लबले सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको आजको पहिलो खेलमा च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा मुन्टाबा पिस्टनले 2 गोल गरे। सुरेश कुमालको नाममा 1 गोल रह्यो। च्यासलका रमेश बर्तौलाले 1 गोल फर्काएका थिए। खेलको 25औं मिनेटमा मुन्टाबाले गोल गर्दै हिमालयनलाई शुरूआती अग्रता दिलाए। खेलको 56औं मिनेटमा मुन्टाबाले अर्को थप 1 गोल गर्दै हिमालयनलाई 2-0 को अग्रता दिलाए। खेलको 75औं मिनेटमा रमेशले गोल गर्दै च्यासललाई 2-1 को स्थितिमा ल्याएका थिए। खेलको 80औं मिनेटमा सुरेशले गोल गर्दै हिमालयनलाई 3-1 को जित दिलाए। जितसँगै हिमालयनले 6 खेलमा 8 अंक जोडेको छ। रेलिगेशन जोन भन्दा माथि उठेको अवसर खेर फालेको च्यासलले 6 खेलमा 4 अंक जोडेको छ। च्यासल अंक तालिकाको 13औं स्थानमा रहेको छ। यस्तै ए डिभिजन लीग फुटबलको आजको दोस्रो खेलमा मसिन्द्र क्लबले मनाङ मर्स्याङलीलाई 1-0 ले हराएको छ। सुनिल बलले 90औं मिनेटपछिको अतिरिक्त समयमा आकर्षक गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। जितपछि मसिन्द्र 6 खेलबाट 14 अंक सहित पहिलो स्थानमा उक्लिएको छ। समान खेल खेलेको मनाङ 13 अंक छ। आजको जितले मसिन्द्रको एएफसी कप खेल्ने सम्भावना बढ़ाएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।